हेलो गुड इभिनिङ साथी हो। यति बेला साँझको 5:30 भइसकेको छ र आज मौसम एकदम राम्रो मौसम गरेको छ। इन्द्रणी पनि परेको छ, भर्खरै पानी परेर बिसाएको छ। मौसम देख्न सक्नुहुन्छ र आज चिसो भएको हुनाले आज चिकन बन्न गइरहेको छ र हजुरहरू देख्न सक्नुहुन्छ। आज चिकनको लागि पियाज रेडी भइसकेको छ र दाजुले मसला पनि रेडी गरिसक्नु भएको छ। मसला दाइले रेडी गरिसक्नु लाग्नु भइसकेको छ र मसलामा आज पिस्दै हुनुहुन्छ अकबरे डल्ले खुर्सानी। र यता दाजुले आज डाइनोसरका खुट्टाहरू फेवा तालमा पौडी खेलाउन लागिराख्नु भएको छ र एकदम उत्साहका साथ दाजुले आज डाइनोसरको खुट्टा मालिस गर्दै हुनुहुन्छ। र आज उहाँ हुनुहुन्छ आदरणीय दाजु तेजबहादुर घरती मगर र उहाँले डाइनोसरको खुट्टा मलमाल पारी अब पौडी खेलाउनलाई तयार भइसक्नु भएको छ। आजको आइटममा डाइनोसरका खुट्टा रेडी भइसकेको छ र यो खुट्टा पौडी खेलिसकेको छ। यति बेला खुट्टा रेडी हुँदैछन्। हजुरहरूले देख्न सक्नुहुन्छ मौसम आजको र आजको मौसम देख्न सक्नुहुन्छ तपाईँहरूले। एकदम चिसो बादल गरेको छ। यही मौसमलाई मध्यनजर गर्दै आज आइटम बन्न गइरहेको छ र आइटम रेडी गर्दै हुनुहुन्छ हाम्रो आदरणीय दाजु कृष्ण प्रसाद कणेलज्यूले। र यतिकैमा कराई पनि खाली राख्नु भएको छ र अब चाहिँ चिकन पकाउनको लागि रेडी भइसकेका छौँ। र यति बेला केही डाइनोसरका खुट्टाहरू बाहिर निस्किसकेका छन् र केही पौडी खेलिरहेका छन् र आज चिकन रेडी हुन गइरहेको छ र चिकन आज रेडी हुन गइरहेको छ। र भिडियो हेरेर अन्तिमसम्म साथ दिनुभएकोमा धन्यवाद। फेरि पनि यस्तै भिडियो चाहनुहुन्छ भने लाइक, सब्सक्राइब एन्ड सेयर गर्न नबिर्सिनुहोला।